सशस्त्र प्रहरी द्वारा 3,25,000 को माल सामान नियन्त्रणमा लकडाउनको मौका छोपी पश्चिम नवलप्रासी जिल्लाको दक्षिणी सीमावर्ती क्षेत्र सुस्ता गाउँपालिकाको बनकट्टी र बोलीनगर नाकाबाट र प्रतापपुर गाउँपालिकाको बैदौली धर्मौली लगायत नाकाहरूबाट लकडाउन हुनुदेखि सशस्त्र प्रहरी नेपाल बोर्डर आउटपोस्ट गुटी वर्षौनीले नेपालबाट भारततर्फ भित्र्याउनको लागि कहिले भारतबाट नेपाल भित्र्याउनको लागि मल केरा बालीमा छर्ने विषादी औषधि रक्सी लत्ता कपडा लगायत करिब 3,25,000 बराबरको माल सामान 10 गजाको छेउबाट नियन्त्रणमा लिई कारवाही चलाइएको छ। तस्करहरूले तस्करी गराउनको लागि बालबालिका महिला समेत प्रयोग गरिरहेका छन्। सशस्त्र प्रहरीलाई देखेपछि तस्कर माल सामान फालेर फरार भएका छन्। सक्रिय बन्दै गएको सशस्त्र प्रहरी सुराकीको आधारमा सशस्त्र प्रहरी निरीक्षक सुमन अधिकारीको नेतृत्वमा खटिएको गस्ती टोलीले सो माल सामान नियन्त्रणमा लिन सफल भएको थियो। नियन्त्रणमा लिएको माल सामान स्थानीय पत्रकार सुरक्षा कर्मीहरूको रोहबरमा राखी भन्सार कार्यालय महेश्वर पठाइएको प्रहरी निरीक्षक अधिकारीले बताउनु भएको छ।